सर्वोच्चका प्रधान न्यायाधीश अहिले आफ्नै सहकर्मीहरूको दबावमा छन्। कान्तिपुर समाचारमा आज प्रधान न्यायाधीश प्रकरणमा दलहरूको अस्वाभाविक मौनता, प्रतिपक्षी दल एमालेको संशयपूर्ण अभिव्यक्ति, यस्तै संवैधानिक आयोग विशेषमा निर्वाचन आयोगमाथि सहकर्मी बाबुराम तिमेल सिन्हाको विशेष रिपोर्टका साथै देशको प्रमुख पूर्व पश्चिम राजमार्गका आधाभन्दा बढी पुल जीर्ण र परीक्षा सम्पन्न भएको 10 महिनासम्म पनि नतिजा प्रकाशन गर्न नसक्ने त्रिभुवन विश्वविद्यालयको लाचारी लगायतका समाचारहरू। नमस्कार, अब मुख्य समाचार। प्रधान न्यायाधीश जबरालाई राजीनामा दिन सर्वोच्चका 15 न्यायाधीशको दबाव। प्रधान न्यायाधीश भन्छन् राजीनामा दिन्न, मार्ग प्रशस्त गर्न कानुन व्यवसायीहरूको सुझाव। प्रधान न्यायाधीश अब फेरि बसिरहँदाखेरिको अवस्थामा न्याय सम्पादनमा गम्भीर छेदविच्छेद हुने। आफैले नियुक्त गरेका प्रधान न्यायाधीश जबरा प्रकरणमा दलहरूको मौनता आश्चर्यजनक। संसदको ठूलो दल एमाले अध्यक्ष ओलीद्वारा परमादेश जारी गर्ने 5 न्यायाधीशको राजीनामामा परमादेश गरेर यो हालतमा देश पुर्याउनु पर्छ त 5 जनाले राजीनामा गरे उपयुक्त होइन र। प्रमुख सत्तारूढ दल कांग्रेसको वैधताबारे निर्वाचन आयोग मौन। आफ्नो संवैधानिक दायित्वबाट विमुख भई सत्ताको छायामा लाचार बन्दै गएको आरोप। पूर्व पश्चिम राजमार्गका 600 पुल मध्ये अधिकांश जीर्ण। सरकारकै प्रतिवेदन भन्छ 80% मर्मत सम्हार गर्नुपर्ने अवस्थामा पुल कहिले बन्छ जवाफ हुने छैन। जीर्णमा त हामी लागिरहेछौँ, हाम्रो साधारण स्रोतले भ्याएसम्म हामीले रिप्लेसमेन्टमा हामी गइरहेछौँ। र आइसिसी T20 विश्वकपमा साबिक विजेता वेस्ट इन्डिज दक्षिण अफ्रिकासँग 8 विकेटले पराजित। सर्वोच्च अदालतका 15 जना न्यायाधीशले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा मागेका छन्। तर आफू संवैधानिक प्रक्रियाबाट आएको भन्दै प्रधान न्यायाधीश जबराले कसैले भन्दैमा आफूले राजीनामा नदिने प्रश्न पारे। उनैका कारण विवाद चुलिएको न्यायालयमा आज पनि इजलास बस्न सकेन। सहकर्मीदेखि पूर्व न्यायाधीश र कानुन व्यवसायीको छाता संगठनसम्मले राजीनामा मागेपछि प्रधान न्यायाधीश जबरा अदालतभित्र पनि एक्लिएका छन्। नेपाल बार एसोसिएसनले पनि अबको रणनीतिबारे छलफल गरेको छ। नेतृत्वकै राजीनामा माग र न्यायाधीशहरू इजलासमा नबस्नुले न्यायालय नै अप्ठ्यारो बाटोमा धकेलिँदैछ। प्रधान न्यायाधीश जबराको राजीनामा माग्नु अघि मंगलबार अदालत पुगे लगत्तै सर्वोच्चका 15 न्यायाधीशले अलग्गै छलफल गरेका थिए। त्यहाँ सहमति जुटेपछि उनीहरूले जबरालाई सामूहिक भेटेर मार्ग प्रशस्त गर्न सुझाव दिए। सबै न्यायाधीशले पद छाड्न भनेपछि प्रधान न्यायाधीशले त्यसको कडा प्रतिवाद गरे। आफ्नो राजीनामा माग्ने त्यो वैधानिक बाटो नभएको भन्दै उनले संविधान अनुसार प्रधान न्यायाधीश बनेको व्यक्तिले बाहिर प्रश्न उठेकै भरमा र कसैले भन्दैमा पद त्याग गर्ने कुरा नहुने प्रश्न पारेका थिए। कुरा त्यतिमा मात्रै रोकिएन। जबराले आफ्नो मात्रै नभएर अरू न्यायाधीशबारे पनि प्रश्न उठेको प्रसङ्ग निकाल्दै त्यसो हो भने अरूले पनि राजीनामा दिनुपर्ने बताएका थिए। त्यसपछि न्यायाधीशहरू बाहिरिए, तर इजलासमा गएनन् र पुनः छलफलमा जुटे। बुधबार फेरि छलफल गर्ने भन्दै न्यायाधीशहरू सर्वोच्चबाट बाहिरिएपछि अब पनि इजलास प्रभावित हुने निश्चित जस्तै छ। सर्वोच्चमा न्यायाधीशहरूले इजलासमा बस्न अस्वीकार गरिरहेकै समयमा नेपाल बार एसोसिएसनले आफ्ना सल्लाहकारसँग छलफल गरेको थियो। त्यहाँ पनि सबैजसोले प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने विषयमै जोड दिए। यहाँ बोल्ने नबोल्ने सबै कानुन व्यवसायीहरू तपाईँको चाहिँ के भने देखिन सक्दछन्। त्यसपछि हामीले भनेका छौँ तपाईँले जिल्ला र पुण्डावेदनमा भन्नुहोस्, अहिले बन्दीका केही मुद्दाहरूलाई खोल्न सक्नुहुन्छ, तर पछि जसरी डक्टरले तपाईँको इमर्जेन्सी पनि बन्द गर्छ हाम्रो पनि सबै बन्द हुन्छ। र उहाँ प्रधान न्यायाधीश रहन्जेलसम्म बहस गर्दैनौँ, यो कुरा बुझे हुन्छ। अदालत न्याय प्रशासन चल्दैन, गतिरोधको जिम्मा प्रधान न्यायाधीशले लिनुपर्दछ भन्ने हामीहरूको भएको छ। प्रधान न्यायाधीशको हैसियतले बस्न मिल्दैन, उहाँले पद छोड्नुपर्छ, राजीनामा दिनुपर्छ भन्ने कुरोमा सबैको सहमत भएको छ। त्यो अनुसारको सल्लाह भएको छ। कार्यक्रम तय गर्ने कुरोमा कसैले चाहिँ इजलास बहिष्कार गर्ने, अब बहस गर्न नजाने होइन, कसैले अझ त्योभन्दा नरम गर्ने कि होइन, अनि यसलाई फेरि पहिलो चरणमा चाहिँ सर्वोच्चमा मात्रै गर्ने कि यसलाई देशव्यापी कसरी लाने, त्यो बारेमा चाहिँ छलफल हुनेछ। प्रधान न्यायाधीशबारे उठेको विवादलाई टुङ्गोमा पुर्याउन कानुन व्यवसायीहरू पनि गम्भीर हुनुपर्ने भन्दै सल्लाहकारले निर्णायक बन्ने गरी अघि बढ्न बार नेतृत्वलाई सुझाव दिएका छन्।
कहिलेकाहीँ अब समय परिस्थिति र कानुन व्यवसायको भावना बुझ्न पनि नेतृत्वलाई समय लाग्यो होला, तर त्यो नेतृत्वले अब बुझिसकेको छ। अब नेतृत्व एक ढिक्का भएर यसको अग्रमोर्चामा नेपाल बार नै आउँछ र हामी नेपाल बारका सदस्य हौँ। ऊ अगाडि हुन्छ, हामी उसको पछाडि हुन्छ। प्रधान न्यायाधीशमाथिको विवादका कारण न्याय सम्पादन त प्रभावित भइरहेको छ नै, सर्वोच्चका सबैजसो न्यायाधीशले प्रधान न्यायाधीशको राजीनामा माग्ने निर्णय नेपालको न्यायिक इतिहासमा विरलै हुने घटनामध्येको एक हो। न्यायपालिकाको नेतृत्वकर्ताका हैसियतले अब यो प्रकरणलाई प्रधान न्यायाधीशले तत्काल टुङ्गोमा पुर्याउनु अनिवार्य देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र श्याम श्रेष्ठका साथ बाबुराम तिमिल सिन्हा र दीपक आचार्य, काठमाडौँ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको कार्यशैलीको विरोध चर्कँदै गएपछि न्यायिक क्षेत्रबाट उनको राजीनामा माग भइरहेको छ। स्वयं सर्वोच्चकै न्यायाधीशले सामूहिक रूपमै मार्ग प्रशस्त गर्न भनेका छन्। पूर्व न्यायाधीशहरूले त राजीनामा नआए न्यायालयको गरिमा बचाउन संसदले आफ्नो कर्तव्य पूरा गर्नुपर्ने समेत माग गरिरहेका छन्। तर यति गम्भीर विषय आफूहरूतिर ठोकिँदा पनि राजनीतिक नेतृत्व तैचुप मैचुप छ। बोल्नेहरूले पनि आफ्नो दलको हितलाई केन्द्रमा राखेर मात्रै मुख खोलेका छन्। न्यायालयमा राजनीति घुसाउँदा अहिलेको स्थिति आएको भन्दै निकासका लागि प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले पदबाट राजीनामा दिनुपर्ने माग सर्वत्र भइरहेको छ। तर अदालतको आदेशकै कारण आफू सत्ताबाट बाहिरिनु परेको ठानेको प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मङ्गलबार राजीनामा दिने भए प्रधान न्यायाधीशले मात्रै होइन, परमादेश जारी गर्ने 5 जना न्यायाधीशले पद छाड्नुपर्ने अभिव्यक्ति दिए। श्रीमान न्यायाधीशहरू उहाँहरू आफै कसले के गरेको थियो अलिकति उधिन्न थाल्नु भएको छ र उधिन्दै जाँदा निक्लिँदै जान थालेका छन् कुराहरू। परमादेश त एकजनाले होइन 5 जनाले गर्नुभएको थियो होला। 5 जनाले परमादेश गर्नुभएको थियो भने एकजनासँग किन राजीनामा गर्नुहुन्छ श्रीमानज्यूहरू? 5 जनाले परमादेश गरेर यो हालतमा देश पुर्याउनु भएको छ त 5 जनाले राजीनामा गरे उपयुक्त होइन र? उनको यो अभिव्यक्तिले भोलिका दिनमा प्रधान न्यायाधीश विरुद्ध संसदमा महाअभियोग आइहाल्यो भने एमाले त्यसको पक्षमा उभिन्न भन्ने देखाउँछ। अर्कोतिर प्रधान न्यायाधीशको चौतर्फी आलोचना हुँदा समेत सत्ता गठबन्धन दल नेपाली काङ्ग्रेस सहितका माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा र राष्ट्रिय जनमोर्चा चुपचाप छन्। प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवा समेत प्रधान न्यायाधीश जबरामाथि उठेको प्रश्नमा चुइक्क बोलेका छैनन्। प्रधान न्यायाधीशको नितान्त व्यक्तिगत आचरण, स्वभाव, कार्यशैली, व्यवहार र उहाँको भूमिकाप्रति प्रश्न उठेको हुनाले अहिले कुनै पनि दलले, नेपाली कङ्ग्रेसले मात्रै होइन, कुनै पनि दलले फ्याट्ट आफ्नो निष्कर्ष वा धारणा सार्वजनिक गर्दा त्यसले खासै महत्त्व राख्छ जस्तो लाग्दैन। त्यसो भएको हुनाले अहिले चाहिँ स्वयं यसको जवाफदेहिता प्रधान न्यायाधीश आफै हुनुहुन्छ। उहाँले के भूमिका गर्नुभयो, उहाँले के आचरण प्रस्तुत गर्नुभयो, उहाँको कार्यशैली विगतमा कस्तो रह्यो, यी कुरा चाहिँ उहाँले बुझ्ने कुरा हो। मुख्य रूपमा सत्ता भागभण्डामा सामेल भएको आरोप लागेपछि प्रधान न्यायाधीश बढी विवादमा तानिएका हुन्। त्यसैले निकास दिएर संसदले त्यसको टुङ्गो लगाउनु पर्ने माग न्यायिक क्षेत्रको छ। तर नेताहरू यसबारे बोल्न समेत खोज्दैनन्। काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले अदालतको विषयलाई लिएर टिप्पणी नगर्ने भन्दै पन्छिए भने पूर्व महामन्त्री कृष्ण सिटौलाले यो विषयमा बोल्दिन भने। सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मङ्गलबार पार्टी कार्यालयमा 1 घण्टाभन्दा बढी भाषण गर्दा प्रधान न्यायाधीशबारे दलहरूतर्फ सोझिएको प्रश्नको प्रसङ्ग समेत उठाएनन्। अर्को सत्तारूढ दल जसपाका अध्यक्ष उपेन्द्र यादवले पनि यो विषय आफ्नो क्षेत्रभन्दा बाहिर रहेको भएको भन्दै बोल्न मानेनन्। एकीकृत समाजवादीले त यो विषयमा प्रवेश गर्न नै चाहेन। राजनीतिक गठजोडको विषयले सर्वोच्च अदालत नै तरङ्गित भएको विषयमा दलहरूको टिप्पणी आश्चर्य लाग्दो छ। न्याय निरूपण दिने मुख्य मान्छेमाथि प्रश्न उठिसके पछाडि त्यो त मोरल क्वेसन हो नि। मोरल भन्दा त कि तपाईँ इम्पिचमेन्ट लगाउनु पर्यो, महाअभियोग लगाएर निष्कासन गर्नु पर्यो। आरोप लगाइसकेपछि महाअभियोग लगाउने स्थिति नहुने हो भने त मोरल क्वेसनै हो नि। कानुनका विधि र प्रक्रियाहरूले मात्रै प्रधान न्यायाधीश बिदा हुने
संवैधानिक व्यवस्था कानुनी व्यवस्था भएको हुनाले त्यसबारेमा पनि अहिले हामीले बोल्न जरुरी नभएको हुनाले हामी राजनीतिक टिप्पणी गर्न चाहदैनौँ। न्यायपालिकाले त चाहिँ भाग खोज्ने हो, न्याय हुन्छ त्यसरी। अनि न्यायपालिकाप्रति जनताले सर्वसाधारण जनताले विश्वास गर्छन्। प्रधान न्यायाधीश जबराले आफू संवैधानिक प्रक्रियाबाट आएको भन्दै राजीनामा नदिने प्रश्न पारिसकेका छन्। 2053 सालमा जनकपुर पुनरावेदन अदालतबाट अतिरिक्त न्यायाधीश बनेर सेवा प्रवेश गरेका जबरा सुरुदेखि नै विवादमा तानिएका थिए। 2075 सालमा ओम प्रकाश मिश्र प्रधान न्यायाधीशबाट निवृत्त भएपछि सर्वोच्चको नेतृत्व गरेका उनले तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीको इजलास बहिष्कार गरेर चर्चामा आएका थिए। तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की विरुद्धको महाअभियोग नलाग्ने फैसला उनको चर्चित मानिन्छ। पछिल्लो पटक सत्तामा भागभण्डा जघन्य अपराधमा मुछिएकालाई छोड आफै विपक्षी भएको मुद्दामा समेत इजलासमा बस्ने जस्ता विषयले प्रधान न्यायाधीश बढी विवादमा तानिए, जसले उनी विरुद्ध न्यायालयबाटै बाहिरिनुपर्ने माग भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र पशुपति बुढाथोकीका साथ दशरथ राई र पर्वतराज घिमिरे, काठमाडौँ। न्यायालयभित्र र बाहिरबाट समेत प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग भइरहेका बेला सामाजिक सञ्जालमा पनि त्यसले प्राथमिकता पाएको छ। अदालतमा जारी विवाद र गतिरोधबारे सामाजिक सञ्जालमा व्यक्त केही प्रतिनिधिमूलक विचार। सामाजिक सञ्जाल ट्विटरमा राजनीतिक विश्लेषक मुमाराम खनाल लेख्छन्, ओहो बर्बाद, प्रधान न्यायाधीश, न्यायालय, अदालत बर्बाद भएको केही होइन, मात्र समयले राजनीतिलाई नङ्ग्यायो अनि राजनीतिले बाँकी सबैलाई। लोकतन्त्रमा राजनीति नाङ्गिएपछि बाँकी कुराहरू त्यही नाङ्गो राजनीतिका ग्राहकहरू मात्र हुन्छन्। यस्तै एमाले उपाध्यक्ष भीम रावल लेख्छन्, न्याय, मर्यादा र संविधानको रक्षा गर्नुपर्ने सर्वोच्च अदालतका प्रधान न्यायाधीशको क्रियाकलापबारे सर्वत्र गम्भीर प्रश्न उठिसकेपछि उहाँले नैतिकताको बोध गर्नु र संसदले अधिकारयुक्त समिति गठन गरी यथार्थको छानबिन गर्नुपर्छ। लोकतन्त्रको रक्षार्थ राजनीति र अदालतको अवाञ्छित साँठगाँठ अन्त्य हुनैपर्छ। अदालतकै विषयमा एलिजा ढकाल ट्विटरमा लेख्छिन्, जबसम्म राजनीतिक नियुक्तिको नाममा देशको न्यायालय पार्टीको कार्यकर्ता भर्ती केन्द्र बनिरहन्छ त्यो बेलासम्म न्यायालयमाथि प्रश्न उठिरहन्छ। नागरिक औगा नारायण वागले ट्विटरमा लेख्छन्, राजीनामा सुझाउन आएका सहकर्मीहरूलाई नै उल्झाउने प्रधान न्यायाधीशले महाभियोग पर्खिएका छन्। न्यायिक विचलनको प्रमाण हुनेलाई नै अनुमोदन गरिदिने दलहरूले न्यायपालिका स्वच्छ स्वतन्त्र राख्ने सङ्कल्प प्रस्ताव पास गर्न अब संसद बसाउनुपर्छ। संसद किन बन्धक, कसको बन्धक? ब्रेकपछि स्वागत छ। जनप्रतिनिधि चुन्ने प्रजातान्त्रिक अभ्यासको महत्त्वपूर्ण जिम्मेवारी पाएको निर्वाचन आयोगले राजनैतिक दलहरूको नियमन पनि गर्दछ। दलहरूलाई आर्थिक पारदर्शिता र समावेशी चरित्रको बाटोमा डोर्याउने संवैधानिक अधिकार पाएको निर्वाचन आयोग पछिल्लो समय विवादित बन्दै गएको छ। संवैधानिक आयोग विशेष 5 मा हाम्रा सहकर्मी बाबुराम तिमल सेनाले सत्ताको छायामा लाचार बन्दै गएको निर्वाचन आयोगका कमजोरीहरू खेलाउने प्रयत्न गरेका छन्। संविधानले तोकेको 5 वर्ष र विशेष परिस्थितिको 6 महिना पार गर्दा समेत सत्ताको नेतृत्व गरिरहेको दल नेपाली काङ्ग्रेसले प्रदेश र सङ्घका पदाधिकारीको निर्वाचन गर्न सकेको छैन, जसका कारण पार्टी वैधानिकतामाथि काङ्ग्रेसकै नेता र कानुनविदहरूले प्रश्न उठाइरहेका छन्। मुलुककै पुरानो प्रजातान्त्रिक पार्टीले संविधानको पालना नगर्दा समेत नियामक निकाय निर्वाचन आयोग मौन छ। सत्तामा जो छ उसैको भक्तिमा लीन हुने आयोगको पुरानै बानी हो। सम्बन्धित दलको आफ्नो विधान हुन्छ, उहाँहरूको कन्स्टिट्युसन हुन्छ, र दोस्रो हाम्रो संवैधानिक र कानुनी दायित्व हुन्छ, र ती दुईटैलाई जोडेर हेर्दाखेरि अहिलेसम्म निर्वाचन आयोगको आँखामा त्यसरी संवैधानिक र कानुनी पर्खाल नागेको अवस्था छैन। संवैधानिक सङ्कट नै हो र संविधान संशोधन नगरेसम्म चाहिँ यो दलले फेरि दलको आकार पाउन नसक्ने अवस्था हुनसक्छ। त्यस्तोसम्मको अस्थिलो अवस्था छ। निर्वाचन आयोगले समयमा जानकारी किन गराएन र किन नियमन गर्न सकेन त्यो कुरा चाहिँ
तपाईँ हामीलाई चाहिँ अनौठो लागेको छ। गत जेठमा जनता समाजवादी पार्टीको उपेन्द्र यादव समूह र महन्त ठाकुर समूह बीच विवाद उत्पन्न हुँदा दुवै समूहले एकले अर्कोलाई कारबाही गरी निर्वाचन आयोग पुगे। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार हुँदासम्म आयोगले बहुमतमा रहेको यादव समूहको निर्णयलाई मान्यता दिएन। ओली सरकारको बहिर्गमन पछि मात्र आयोगले साउन 18मा यादव समूहलाई जसपाको आधिकारिकता दियो। तत्कालीन नेकपा विवादमा त आयोगको संवैधानिक छविमाथि नै गम्भीर प्रश्न उठ्यो। आयोगले नेकपाको आधिकारिकता विवादलाई निरूपण गरेन। विवाद लम्बिँदै गएका बेला फागुन 23 गते सर्वोच्च अदालतबाट नेकपा नै खारेज भयो। यो घटनामा निर्वाचन आयोगलाई दोषी औँल्याइयो। आयोगले एउटै नाममा दुईवटा दल दर्ता गरेको थियो। राजनीतिक दलहरूले एकपछि अर्को गर्दै कानुन विपरीतका गतिविधि गरिरहँदा समेत आयोग मुखदर्शक बनेर बसेको छ। राजनीतिक दलहरूभित्र मौलाइरहेको राजनीतिक अपारदर्शिता र असमावेशी चरित्रमा आयोगको ध्यान पुग्नै सकेको छैन। निर्वाचन आयोग नेपाल एउटा संवैधानिक निकाय हो र स्वतन्त्र निकाय हो। यसले चाहिँ निर्भीकतापूर्वक आफ्नो काम गर्नु पर्दछ र गर्नु सक्नु पर्दछ र कसैको लाचार छाया हुनुपर्ने आवश्यकता पटक्कै पनि छैन। चुनावमा उम्मेद्वारले गर्न पाउने खर्चको सिलिङ निर्वाचन आयोगले नै तोक्दछ। तर तोकिए भन्दा कैयौं गुणा बढी रकम उम्मेद्वारले खर्च गर्दा समेत त्यस्ता राजनीतिक पात्रलाई आयोगले अहिलेसम्म कारबाही गरेको छैन। अहिले पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्ने बहस निर्वाचनमा भएको अस्वाभाविक खर्चकै कारण भइरहेको हो। आफ्नो संवैधानिक गरिमा जोगाउन तत्काल निर्वाचन आयोगले तदारुकता नदेखाउने हो भने आयोगको विश्वसनीयता अझै घट्ने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमलसिना, काठमाडौँ। पूर्व पश्चिम राजमार्गका अधिकांश पुल जीर्ण छन्। जीर्ण पुलका कारण राजमार्गको यात्रा कष्टकर हुने गरेको छ। समयमा मर्मत नहुँदा पुल भत्किने, भासिने र राजमार्गका विभिन्न खण्ड बेला बखत बन्द हुने जस्ता समस्या निम्तिने गरेका छन्। भदौ 11 को बाढीले पूर्व पश्चिम राजमार्ग विस्तारका क्रममा बनाइएको रूपन्देहीको देवदह स्थित घोडा पुलको बीचको पिल्लर यसरी भासिएको छ। पिल्लर भासिँदा पुल यसरी बीचबाटै भाँचिएको छ। मेन रोड यही हो र यहाँ यस्तो भइसकेपछि यहाँ रोकिन्छ, गाडीहरू ओहोरदोहोर गर्न धेरै नै गाह्रो हुन्छ। पुल भत्काइसकेपछि तपाईँको चाहिँ एक हप्ता जस्तो बाटो बन्द भएर एकदमै गाडीहरू यात्रुहरू सबै प्रभावित हुनुभयो, जसले गर्दा सबैले शास्ति खेप्न पर्यो। पुल भासिएपछि सडक सुचारू गर्न छेउबाट अस्थायी कस्बे बनाइएको छ। तर यही कस्बे पनि ठुलो पानी पर्यो कि बगाउँछ र बुटबल भएर काठमाडौँ जाने र काठमाडौँबाट बुटबल भएर पूर्व पश्चिम गर्ने हजारौं यात्रु र सवारीहरू बीचमै अलपत्र पर्छन्। बाढीले अलिकति असर पुर्यायो भनेपछि अलिकति अब गाह्रो पर्छ। सामानहरू पुरिन्छ, फेरि निकाल्नु पर्छ, फेरि बनाउनु पर्छ। त्यही भएर अलिकति त्यो संरचना बनाउँदाखेरि अलिकति बाढीले पुर्यो भने टाइम लाग्छ। पूर्व पश्चिम राजमार्गकै बुटबलको तिनाउ पुलको 3 मिटर तल जग समेत देखिएको छ। नवलपरासीको तुरिया पुलको पिल्लर पानी आयो कि बगाउँछ। लोकाहा र जयश्री पुल पनि पटक पटक भाँचिने र सडक अवरुद्ध हुने गरेका छन्। बाराको निजगढ सडक खण्डका लालबकैया, पसाहा लगायतका पुल भत्किने अवस्थामा छन्। मेचीदेखि महाकालीसम्मको 1027.56 किलोमिटर लम्बाइको पूर्व पश्चिम राजमार्गमा साना ठुला करिब 600 पुल छन्। सवारीको चाप अत्यधिक बढी भार वहनका कारण सबै जसो पुल थर्कन्छन्। यसैमाथि खोला तथा नदीहरूमा भएको गिटी ढुङ्गा र बालुवाको अनियन्त्रित उत्खनन र दोहनले पुल खलबलिएका छन्। एउटा उत्खनन पहिलो राखम हैन, त्यहाँ ओभरलोडेड दोस्रो राखम, अनि त्यहाँबाट त्यसपछि जीर्ण भएकोलाई तेस्रो राखम। जीर्णमा त हामी लागिरहेछौँ, हाम्रो साधन स्रोतले भ्याएसम्म हामीले रिप्लेसमेन्टमा हामी गइरहेछौँ। 4 वर्ष अघि सडक विभागको पुल महाशाखाले गरेको अध्ययनले पूर्व पश्चिम राजमार्गका 80% पुल मर्मतसम्म र 50% पुल पुनर्निर्माण गर्नुपर्ने देखाएको छ। अहिले बुटबल नारायणगढ सडक खण्डको 113 किलोमिटर क्षेत्रमा 9 वटा ठुला पुल र 116 वटा कल्भर्ट बनाउन भत्काएर लथालिङ्ग पारिएको छ। अन्य पुल कहिले कसरी बन्ने हुन् वा पुल भत्केर र भासिएर अकल्पनीय क्षति हुने हो टुङ्गो छैन। कान्तिपुर समाचारका लागि नवीन पौडेलका साथ स्वस्तिक श्रेष्ठ र अमृता अनमोल, बुटबल, रूपन्देही।
अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौं। पूर्व पश्चिम राजमार्गका पुलहरू जीर्ण हुँदा समेत सरकारको ध्यान किन नपुगेको होला? जनताको आवाज बन्न नसकेको कारण के त भन्दाखेरि आफ्ना भाइ भारदा आफ्ना आसेपासेहरूलाई खुवाउने खाने उहाँहरूको ध्यान भागभण्डामा मात्रै छ। सरकार चाहिँ लाचार निरीह भएकै कारणले सरकारको लापरवाही जनताले निदायौं त्यो भएर हो। कस्तो ठाउँमा कस्तो पुल निर्माण गर्नुपर्छ भन्ने कुराको यिनीहरूले सर्वेक्षण गर्नलाई अलिकति कन्जुसाइ गरेछन् कि जस्तो पनि मलाई लाग्छ। सरकारले यथाशीघ्र यसमा चासो लिएर बनाउनु जरुरी छ। अस्थिर राजनीतिकरणको कारणले हुन सक्छ। कार्यान्वयन गर्ने विषय त आम कर्मचारी लगायत एउटा सिस्टमबाट होला नि, त्यो चाहिँ भएको देखिएको छैन। कार्यकर्ता पाल्नको लागि भनेर उनीहरूले चाहिँ सानो रकम चाहिँ जनताको आँखामा छारा हुन लागि चाहिँ देखाउने, ठुलो रकम आफूले कमाउने, त्यसको बारेमा अध्ययन नगरेर पनि होला। पार्टीकै काममा चाहिँ उनीहरू लागेको हुनाले सरकारको ध्यान यहाँ नपुगेको जस्तो लाग्छ। ठेक्कापट्टाको सिस्टम भन्छ अनि कसैको हुन्छ अनि चाहिँ फाइदा उठाउने छ। कसरी दिने र कुन उसमा जाने त, कुन बाटोबाट जाने त, कुन बाटोबाट जाने त भनेर सोच्नुपर्ने सरकारले हो। सरकार अहिले भागभण्डामै व्यस्त छ। कुनै पनि घटना नघटेसम्म त्यसको चाहिँ कुनै मर्मत सुम्मार नगर्ने सिस्टमको देशमा हामी छौँ। कार्बन उत्सर्जन घटाउने र यो शताब्दीको अन्त्यसम्म पृथ्वीको तापक्रम सकभर 1.5 डिग्री सेल्सियसभन्दा बढ्न नदिने प्रतिबद्धता विश्वका अधिकांश मुलुकले सन् 2015मै गरेका थिए। संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी महासन्धिमा पेरिस सम्झौता मार्फत वाचा गर्ने 191 पक्षधर राष्ट्रमध्ये नेपाल पनि एक हो। तर आफ्ना लक्ष्य पूरा गर्न नेपाल सामु अनेक चुनौती देखिएका छन्। पेरिस सम्झौता अनुसार कार्बन उत्सर्जन कम गर्न नेपालले राष्ट्रसङ्घलाई बुझाएको राष्ट्रिय निर्धारित योगदान दस्तावेजमा सन् 2030 सम्ममा सौर्य, वायु र साना जलविद्युत आयोजनाबाट मात्रै 5 देखि 10% सहित 15,000 मेगावाट बिजुली उत्पादन गर्ने भनिएको छ। 5,000 मेगावाट त आफ्नै खर्चमा उत्पादन गर्ने लक्ष्य छ। तर अहिलेसम्म 1500 मेगावाट मात्रै बिजुली उत्पादन भइरहेको छ। अरबौं रुपैयाँको खनिज इन्धन आयात गरिएको छ, जुन हरितगृह ग्यास उत्सर्जनको कारक हो। सन् 2025 सम्ममा बिजुलीबाट चल्ने निजी सवारी साधनको संख्या 25%, सार्वजनिक 20% र त्यसको 5 वर्षपछि निजी सवारी 90 र सार्वजनिकतर्फ 60% पुर्याउने भनिएको छ। तर सरकारको प्राथमिकता पेट्रोलियम पाइपलाइन विस्तारमा देखिन्छ। अबको 9 वर्षभित्र 200 किलोमिटर विद्युतीय रेलमार्ग बनाउने लक्ष्य राखिएको छ। खाना पकाउने विद्युतीय चुलो 25% पुर्याउने लक्ष्य भएकोमा हालसम्म 5% घरधुरीले मात्रै प्रयोग गरेको सरकारको विवरण छ। जलवायुको विषय क्रस कटिङ इस्यु हो। एउटा इन्स्टिट्युसनले मात्रै यो गर्न सक्दैन, इभन एउटा देशले मात्रै आफ्ना विषयहरू सम्बोधन गर्न सक्दैन। त्यसकारणले राष्ट्रिय तहमा पनि यो कार्यान्वयन गर्ने चाहिँ नि धेरै मन्त्रालयहरू छन्। अघि मैले भनेका प्रतिबद्धताहरू जस्तै यातायातको विषय यातायात मन्त्रालयले गर्छ, उद्योगको विषय उद्योग मन्त्रालयले गर्छ, होइन पैसाको विषय अर्थ मन्त्रालयले गर्छ, राष्ट्रिय योजना आयोगले गर्छ। त्यस हुनाले यो सबै निकायहरूसित समन्वय गरेर यो सबै निकायहरूमा संस्थागत गर्न पर्ने पहिलो चाहिँ नि अवसर र चुनौती छ। स्थानीय समुदायले जोगाएको वन क्षेत्रमा मात्रै नेपाल निर्धारित लक्ष्यहरूमध्ये नजिक छ। 45% वन जोगाउने भनिएकोमा हाल 44.74% छ। 1/3 पालिकामा जलवायु परिवर्तन सम्बन्धी स्थानीय अनुकूल योजना कार्यान्वयनमा आएको र अन्तर्राष्ट्रिय स्रोतबाट प्राप्त जलवायु वित्तमध्ये 80% स्थानीय तहमा खर्च गर्ने नीति सफल देखिएको सरकारको दाबी छ। तर अन्य लक्ष्य प्राप्तिको अवस्था कमजोर छ। कार्यान्वयन गर्ने हो भनेदेखि के कुराको चाहिँ ग्याप छ त, होइन? त्यसरी स्रोत साधनमा नेपाल सरकारले आफै कति हाल्ने हो, विदेशबाट कति ल्याउन सकिन्छ अथवा दाती निकायले हामीलाई कति सहयोग गर्न सक्छन्, होइन? त्यसपछि आएर चाहिँ त्यो स्रोत साधन पुरा गर्नको लागि चाहिँ कहाँबाट स्रोत आउँछ त्यसलाई पनि पहिचान गर्ने। प्राविधिक रूपमा हेऱ्यो भने प्राविधि चाहिँ कहाँ चाहिन्छ प्रविधि। ठुला र औद्योगिक मुलुकले गरेको कार्बन उत्सर्जनको असर नेपालमा पनि बढी नै परेको छ। त्यसैले प्रतिबद्धता कार्यान्वयनमा इमानदार रहँदै नेपालले 31 अक्टोबरबाट सुरु हुने राष्ट्रसङ्घीय सम्मेलन COP26 मा जलवायु परिवर्तन र त्यसको असरका मुद्दालाई जोडतोडका साथ उठाउनुपर्छ। 12 वर्षपछि सामेल हुन लागेका नेपालका कार्यकारी प्रमुख त्यसमा बढी संवेदनशील हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र रूपक कोइरालाका साथ दिपा दाहाल, काठमाडौँ।
ब्रेकपछि पुनः स्वागत छ। बेमौसमी वर्षाले बाली गुमाएका किसानलाई उत्पादन लागतका आधारमा राहत दिन प्रदेशका कृषि मन्त्री र सचिवहरूले सङ्घीय सरकारलाई सुझाव दिएका छन्। बाढी, पहिरो र डुबानले भएको क्षति र राहतबारे छलफल गर्न काठमाडौँमा जम्मा भएका साथै प्रदेशका कृषि मन्त्री र सचिवले किसानको वर्गीकरण गरी राहत दिन केन्द्र सरकारलाई सुझाव दिएका हुन्। कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा भएको छलफलमा उनीहरूले प्रति कट्ठा 3000 सम्म नगद दिन र साना कृषकको ऋण मिनाहा गर्न भनेका छन्। यस्तै गहुँ बालीमा निःशुल्क मल बिउ उपलब्ध गराउने बारे पनि छलफल भएको छ। प्रदेश सरकारले 20 र केन्द्रले 80% राहत दिनुपर्ने प्रस्ताव छ। स्थानीय र प्रदेश र सँग मिलेर यसलाई विवरणलाई एकदम व्यवस्थित गर्ने, एक र चाँडै गर्ने, हैन, जति चाँडो हुन्छ चाँडै गर्ने। दोस्रो कुरा पनि राहत कसरी पुर्याउने सवालमा विभिन्न छलफल भएको छ। छलफलमा हैन हाम्रो देशको जुन अर्थतन्त्र छ, देशको हाम्रो जुन अवस्था छ, किसानलाई बढीभन्दा बढी हैन उहाँहरूको राहत दिने हैन सवालमा हाम्रो एउटा छलफल भएको छ। हामी यसलाई यो सबै अब सरकारबाट, क्याबिनेटबाट कति राहत दिने हो त्यसको हामी त्यहाँबाट निर्णय गर्छौँ। उत्पादन लागतका हिसाबमा राहत दिने हो भने 9 अर्ब रुपियाँले पनि नपुग्ने देखिएको छ। यो पटकको बाढीले 10 अर्ब रुपियाँ बराबरको क्षति भएको प्रारम्भिक अनुमान छ। सरकारले क्षतिको यकिन विवरण पेश गर्न कार्यदल समेत बनाएको छ। पश्चिम तराईको खेतमा बाढीको पानी सुक्दै गएको छ, तर किसानका आँखाबाट बगेको आँसु भने रोकिएको छैन। यसको मुख्य कारण हो छाक कसरी टार्ने भन्ने चिन्ता। राहत तथा क्षतिपूर्तिको माग गर्ने ठाउँ समेत थाहा नपाएका गरिब किसान छाप्रा र खेतमा लगलग काँप्दै गरेका भेटिन्छन्। बेमौसमी वर्षाले भित्राउन आँटेको धान सखाप भएपछि विपन्न वर्गका किसान वर्षभरि के खाने भन्ने पिरोलोमा छन्। पश्चिम तराईका यस्तै किसानको व्यथा समेटेर जे पाण्डे र सविता जीसीले तयार पारेको यो रिपोर्ट। बाँके जानकी गाउँपालिका वडा नम्बर 2 स्थित कालिकापुरको यो सानो छाप्रो निम्नवर्गीय किसानको हो। जिन्दगी भरको कमाई लगाएर बनाएको यो छाप्रोमा ओत लाग्न त मिल्छ, तर यहाँभित्र चुलो जल्दैन। यही छाप्रामा बस्दै आएका 80 वर्षीय विपन्न वर्गका किसान बदलु खटिक वर्षभरि खाने धानबाली डुबानमा परेर नासिएपछि मानसिक चिन्ताले बिरामी भएका छन्। उनलाई छाप्राभित्र बस्न मन लाग्दैन, बाहिर निस्केर विनाश हेर्न पनि सक्दैनन्। लौरो टेकेर भित्र बाहिर गरिरहन्छन्। खाना पानी र राहत तत्काल पाए हुन्थ्यो भन्ने बदलुको माग छ। आफ्ना वृद्ध बाबुको अवस्थासँगै बेमौसमी वर्षा र बाढीले पुर्याएको क्षतिको पीडाको बोझले बाबुराम खटिक पनि व्याकुल छन्। राहत नपाए ज्याला मजदुरी बाहेक पेट पाल्न आफूसँग अर्को विकल्प नरहेको उनी बताउँछन्। सरकार के दिए भने पाउने हो, नदिए भने के गर्ने सर, हामी किसान मान्छे हुन्। यस्तै अवस्थामा छन् धानबाली सखाप भएका अन्य किसान पनि। तर र पानी चुहिने भिजेका धानका मुठा उठाएर आलीमा सुकाउँदै उल्टाउँदै पल्टाउँदै गरेका यी करण पनि राहत तथा क्षतिपूर्तिको पर्खाइमा छन्। सरकारले के हेर्छ त हेर्छ, नहेर्दाखेरि त कमाएर न खाने। काटेर पनि नकल भयो, पुरै खराब भयो। कुछ दे है ना तो का खावा जे, का बच्चन का जियावा जे। काटेर राखेको होस् वा काट्न बाँकी सबै धान खेतमा डुबेर कुहिन थालेपछि किसानले सुकाउने र राख्ने सजिलो ठाउँ समेत पाएका छैनन्। मोटर गुड्ने ठुला साना पक्की र कच्ची सडक अहिले किसानको खलेगरो झैँ भएका छन्। जमारा झैँ उम्रेको यस्तो धान र चामल बजारमा बिक्री पनि नहुने र भात खान नसकिने उनीहरू बताउँछन्। तैपनि वर्षभरि दुःख गरेर उब्जाएको बाली त्यत्तिकै छाड्न नसक्ने भन्दै उनीहरू स्याहार्न लागि परेका हुन्। सडकका दुवै किनारामा अहिले धानका निहिन देखिन्छन्। यो दृश्य सरकारसम्म नपुगेको पनि होइन, तर पीडित किसानलाई क्षतिपूर्ति र राहत दिन सरकार किन ढिलाइ गरिरहेको छ, किसानहरू यति बेला प्रश्न गरिरहेका छन्। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, बन्जारे गाउँ, बाँके। प्रधान न्यायाधीश विवाद प्रकरणमा आफ्नो आधिकारिक धारणा निर्माण गर्नका लागि नेपाल बार एसोसिएसनको बैठक दिनभरि बस्यो। बैठकको निर्णयका बारेमा जानकारी दिनका लागि यति बेला
नेपाल बार एसोसिएसनको पत्रकारहरूसँग संवाद भइरहेको छ। श्रावण 25 गते सम्माननीय प्रधान न्यायाधीशज्यूलाई विस्तृत ध्यानाकर्षण पत्र समेत बुझाएको थियो। सही बमोजिम सर्वोच्च अदालतबाट दुईवटा महत्त्वपूर्ण समितिहरू, एउटा अटोमेसन समिति र अर्को विकृति विसङ्गति बिचौलिया भ्रष्टाचार नियन्त्रण सम्बन्धी समिति गठन भई कार्य सञ्चालन सम्पन्न पनि भए र एउटा समितिको अझै पनि प्रतिवेदन आउन सकेको छैन र मान्य न्यायाधीश हरिकृष्ण कार्की संयोजक रहनुभएको समितिको प्रतिवेदन सार्वजनिक भएको छ, जो यहाँहरू सबैको जानकारीमा रहेको छ र त्यो समितिको प्रतिवेदन कार्यान्वयनको सिलसिलामा सर्वोच्च अदालत फुलकोटमा लामो समयसम्म छलफल हुने तर निर्णयमा नपुग्ने र सुधारका कार्यहरू नगरिने कुराहरू भइआए र यसै क्रममा नेपाल बार एसोसिएसनले सम्माननीय प्रधान न्यायाधीशज्यूलाई यस बिचमा घटेका अन्य घटनाक्रमहरू समेतलाई लिएर सम्माननीय प्रधान न्यायाधीशज्यूलाई स्पष्टसँग भएका विकृति विसङ्गतिका कुराहरूलाई चाहिँ तत्काल सम्बोधन गर्न, खराबीहरू हटाउन सर्वोच्च अदालतले तत्काल उचित कदम चालोस् भनेर हामीले उहाँलाई अनुरोध गऱ्यौँ, ध्यानाकर्षण गरायौँ, माग राख्यौँ र उहाँले सकारात्मक रूपमा गर्छु भन्नुभयो र त्यसका लागि सबै कुराहरू सम्माननीय प्रधान न्यायाधीशज्यूले आफैले गर्न सक्ने विषयका प्रकृतिका कुराहरू थिएनन्। कतिपय कुराहरू सर्वोच्च अदालत र अदालतसँग सम्बन्धित अन्य जिल्ला उच्च अदालत नियमावलीहरूमा संशोधन गर्नुपर्ने, कार्यविधि मापदण्डहरू बनाउनु पर्ने लगायतका विषयहरू थिए। त्यो विषयहरू भएको हुनाले हामीले नेपाल बार एसोसिएसनले सामान्य प्रधान न्यायाधीशज्यू समक्ष सर्वोच्च अदालतका सबै न्यायाधीशहरू, मान्य न्यायाधीशज्यूहरू र नेपाल बार एसोसिएसनका हामी पदाधिकारी सदस्यज्यूहरू समेत भएर यो प्रतिवेदन कार्यान्वयन गर्ने सन्दर्भमा कहाँ अप्ठ्याराहरू परेका छन्, कहाँ असन्तुष्टिहरू छन्, के कारणले गर्दा त्यसलाई कार्यान्वयनमा छिटो कार्यान्वयनमा ल्याउन नचाहिएको हो, यस विषयमा छलफल गर्ने भनेर 2078 साल कार्तिक 7 गते सामान्य प्रधान न्यायाधीश समक्ष हामीले भेटेर उहाँसँग कुरा गर्दा 7 गतेका लागि के अरे 8 गतेका लागि फुलकोट बैठक पनि उहाँले बोलाउनु भयो, तर फुलकोट बैठक बस्न सकेन। त फुलकोट बैठक बस्न नसकेबाट हामीलाई के महसुस भयो भनेदेखि कि सामान्य प्रधान न्यायाधीशज्यूले आफ्नै अदालतभित्रका आफ्नै सहकर्मी मान्य न्यायाधीशज्यूहरूलाई समेत विश्वासमा लिएर काम गर्न नसकेको अवस्था विद्यमान त रहेछ भन्ने कुरा थप उजागर हुन आयो। यसले गर्दा अब उहाँबाट न्यायपालिकाको समग्र नेतृत्व गर्न सक्षम हुनुहुन्न। त्यस कारणले गर्दा उहाँले यो गतिरोधलाई अन्त्य गर्नका लागि यो पछिल्ला घटनाक्रम यहाँहरूले देखिराख्नु भएको छ, अदालतका काम कारबाहीहरू हुन सकिरहेका छैनन्, सेवाग्राहीहरूले सेवा पाएका छैनन्, लगायतका कुराहरू जुन सिर्जना भइरहेको छ, यसलाई चाहिँ अन्त्य गर्नको लागि अब उहाँले चाहिँ राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्दछ भन्ने नेपाल बार एसोसिएसनको ठहर रहेको छ। र साथसाथै प्रधान न्यायाधीश जबरा प्रकरणमा नेपाल बार एसोसिएसनको निर्णयबारे जानकारी दिँदै महासचिव लीलामणि पौड्याल, अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बढ्दो व्यापार घाटा कम गर्न के गर्नु पर्ला? ए स्वदेशी उत्पादनमा जोड, बी लगानी योग्य वातावरण र सी निर्यातमुखी उद्योगलाई प्रोत्साहन। जनमतको अन्तिम परिणाम यस्तो छ, ए स्वदेशी उत्पादनमा जोडमा 59%, बी लगानी योग्य वातावरणमा 30% र सी निर्यातमुखी उद्योगलाई प्रोत्साहनमा मात्र 11%। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, बाढी पहिरो र डुबान प्रभावितलाई राहत दिन किन ढिलाइ भएको होला? ए लापरवाहीको हद, बी सुस्त संयन्त्र र सी क्षमताले नभ्याएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर टेलिभिजनमा नेपालकै सबैभन्दा ठुलो डान्स रियालिटी सो प्रसारण हुने भएको छ। इन्टरनेसनल डान्स एकाडेमी एन्ड फिल्म्स प्राली र की एडभर्टाइजिङले तयार पार्ने डान्स च्याम्पियन सो कार्तिक 25 गतेदेखि प्रसारण हुनेछ। काठमाडौँमा आज आयोजित पत्रकार सम्मेलनमा आयोजकले नेपाली नृत्य र कलाकारितालाई शिखरमा पुर्याउन यो च्याम्पियन सोले मद्दत गर्ने बताए। सो प्रत्येक बिहिबार र शुक्रबार साताको 2 दिन बेलुकी 9 बजे कान्तिपुर टेलिभिजनबाट प्रसारण हुनेछ। कार्यक्रम 34 भागको हुनेछ। विजयी हुनेले 24 लाख रुपियाँ पाउनेछन्।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।